कस्तो राम्रो शॉट हो मेरो बडीलाई ससुराली को धुलो गुड मर्निङ फ्रम ससुराली हैप्पी मैरिड लाइफ साली और नवली गुड मर्निङ अभी अब भर्खर मात्र निस्किन आटेको यहाँ ससुरालीबाट किनभने बिहान उठ्यो चासिया खायो पानी सानी खायो अब त्यहाँ एकजना भिडियोग्राफर भाइलाई चाहिँ लिन जानु पर्ने भयो भिडियोग्राफर भाइलाई अमृत तलबाट लिएर आइरहेछ अनि म चाहिँ अब यहाँ अब प्रोफेसनल भिडियोग्राफर खिच्न सके पनि ससुरालीमा अलिकति खिच्ने ग्रुप भएन हैन त्यस्तै हो नि त अनि त्यही भएर त्यो भाइलाई चाहिँ यो बाटो फेरि यस्तो छ हिजो बल्ल बल्ल अर आइपुगेको अहिले चाहिँ फेरि उसलाई अब यो बाटो लिन जानु छ त्यो मेरो बाइकलाई मैले यस्तो राखेको थिएँ हेर्नुहोस् कागज कागज बेरेर ओ बागलुङ भ्यू यस्तो दामी देख्छ नि यहाँबाट हैन सो लेट्स गो ओ यहाँबाट हामी झर्नु पर्ने हुन्छ ससुरालीको बाटो यो बाटो खतरा छ भने अब यो ह्याङ त भएको छैन नि हैन एकचोटि चेक चाहिँ गरौँ ल हेलो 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 भएन ल ओके सो लेट्स गो बिहान बिहान ससुरालीको मर्निङ राइड हान्दिम न नाइस नाइस बाइक चाहिँ यस्तै भएर ध्वस्त भइरहेछ मेरो यस्तो कुदाउनु मजा आउँछ नि फेरि होइन ए खाउलो सरी सरी बेबो ससुरालीकाले देख्यो भने चाहिँ झ्या हुन्छ यार जहिले यस्तो उग्र पाराले चलाइरहेको थियो बाइक भन्यो भने झ्याउनु त नत्र भन्दा के हुँदैन नन्याकिन भयो हुन्थ्यो बास हिजो बेलुका आयो अनि अब यताउति बस्यो खासै कामै हुँदैन क्या ससुरालीमा झ्याउ लाग्छ यार हुन त ससुरालीमा आएर काम गर्ने कस्तो खालको मान्छे जस्तो भन्नु होला होइन त्यही पनि मलाई त लास्ट झ्याउ लाग्छ क्या यत्तिकै बस्नु त होइन त्यहाँ बस्नलाई आत्तिएको होइन कि तर काम नभएर झ्याउ लाग्यो कि मलाई मलाई फेरि यत्तिकै बस्न यस्तो इरिटेट लाग्छ अनि त्यही भएर म त भाइलाई लिनलाई चल्दैको गाए चल्दैको बिहान बिहान मर्निङमा चिसो राइड भाइजी भाइबी रोडमा ससुरालीको कालनाडा खसेला फेरि तर यो कुरा चाहिँ माथि ससुराली पुग्यो भने चाहिँ गाली खाइन्छ फेरि यस्तो कुदाइरहेको थियो अहिले बिहान बिहान भन्यो भने अब यहाँको बालुवा धुलो यस्तो भुकभुक छ होइन आम्मा लुक एट दिस लुक एट दिस मेरो पहाडी हेर्नुहुन्छ ऊ अहिले त बिहानको शीत भएर खासै उडेन नि त हामी पनि ऊ आऊ चिसो छ मौसम होइन मर्निङ राइड एट ससुराली यो गाइज के छ हामी त चा खाइकन चा सेलाइसक्यो फेरि तताउनु भन्नु ल तताउनु त पठाएको अब त हेर त ज्वाइ मोटाएर ससुरालीको भात लाग्यो भात लाग्यो माना पैसा राखेका माना राख्नु गुजारी हाम्रो धरा टाक्ने मेसो आइ चाहिँ तिमी ताना क्या म यहाँ धरा टाक्दैछु म गेट बन्दैछ म हाम्रो सालीहरू हँसेर हेर्छन् हाम्रो ठुल्ठुलो यतिको आकाश नै खोजेर नि भेट्दिनँ आएदेखिबाट खाएको छ सबै तरिकाले खाँदा हुन्थ्यो के अरे फेरि बोको काट लाग्छ नमस्कार नमस्कार यहाँ आज बद्री फल खाने कार्यक्रम छ यहाँ उपस्थित बद्री फल खाने सम्पूर्ण उपस्थितहरूलाई हार्दिक स्वागत तथा नमस्कार माइतको मिलो चोपिलो माइत आएर बसियो ससुराली होला नि ससुराली कायदा हुन्छ जक तल्लो घर गयो सन्न खायो फेरि उपल्लो घर गयो अब फेरि के खानी हो वा आ छ बसियो हो दस दिन बस्ने नि त गणेश दाइ यात्रा हुन्छन् पुरा फुलेर ग्राभिटी दस दिन जाने ए कसो ब्रदर साली गयो त्यो कम्पनीलाई हान्नु पर्यो नि यहाँ भइराछ अनि अरु के पनि हैन मलाई राम्रै निकाल्दिन है भाइहरु त्यो दुनियाँमा छोरा छमा छोरा त जामै गरे त यस्ता वार्ड तपाईको वार्ड हैन यस्ता गाउँपालिकै 50 वटा गाउँपालिका हाम्रो चाहिँ त्यो मोबाइल आले माथि सार्थ गिरिस खारा म ए यो तपाईको मेरो गाउँपालिकाको एउटा टेकेला उयो तिर अब सार्थ साललाई भनो यस्ता वार्डका यो समस्या त हो अनि त्यो राज्यले हेरि दृष्टिकोण कस्तो हुन्छ भने एउटा गाउँबाट अर्को गाउँमा जान टाढा यो यो नक्सा नेपालको नक्सा तिमी हरायो भने घर पुनी बाटो बनाइन्छ नक्सा हैन फाइन नभए त्यस्तो बिगार्नु त के बनाएको थियो ग्रेभिटी लेख्नु भएको यहाँ त तल गुजेको भनेको 40 देखि लिएर 60 देखि पुगेको भनेको नानी तिमीले मलाई यसरी हात दिन नहुने हो हेर बुढीको मेहन्दी क्यासे लगायो भनेर सर्च गर्नु पर्ला युट्युबमा गएर हान्नु यस्तो डन डन बहिनीहरू भएपछि हामी के गर्छौँ यो बनाइदिउँ अब त पुछ्न पऱ्यो नि त्यो दाउनु होला त यहाँ यसलाई यसलाई राम्रोसित राख बनाउँछु जस्तो लाग्छ मलाई मेरो हात भात त्यस्तो बनाउँछु जस्तो अहिले यसलाई जानी गरौ जिल्लाका नेता नचल्नु नि दिदी आवश्यक मनदार बस्छ लाग्यो पठाइछु ओइ अंका खास अब के हेर्नु पर्छ रे ल तर यो त हैन उनीहरुले मोडिफाई हान्दै हो के निस्किन है अहिले त झन् नयाँ स्टाइल होला भन्नु थियो मलाई अब बिहामा मेहन्दी लाउनु पर्यो भने बोलाउनु है म लगभग सिक्दैछु यस्तो ग्राभिटीको फेरि अनिवार्य हुन्छ हल्लोको फेरि यहाँ पक्का आइथ्यो सुटेछ आइको थोप्लो हो बस कस्तो राम्रो सक हो मेरो बुढीलाई ससुराली अलिकति गमक्क हस्ट गर्नुपर्छ रे यो हेरेर त ससुराली बाई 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 सी यु सुन अहिले चाहिँ म बजार झर्न आँटेको किनभने भोलि सालीको बिहा अनि म चाहिँ अहिले बजार जान्छु शिव आछन् शिव र म चट्ट बजार गइन्छ भोलि बिहान आउनु पर्ला अब आजलाई चाहिँ त्यस्तै भनौँ अब कस्तो छ बाटो अरू भन्दा नि ससुरालीको पहिलो कुरो बाटो चाहिँ रक रक छ ग्राभिटीकै ससुराली यस्तो बाटो छ होइन ल लागौँ ल लेट्स गो लागौँ है लागौँ बिस्तारै हाडो ससुरालीको धुलो हिँडेको भोलि आउँछौ अँ ल ओहो केदार केदार यो जीप भन्दा ट्याक्सीले खुवा त धेरै ओ बाबुडा तल के हो त होइन यार यो त जीपको होइन यार ट्याक्सीको होइन यार के गर त ल होइन ब्रो ट्याक्सीकै हो क्या लास्टै धुलो ठाउँमा पर्यो Hope you enjoy this show. And I have watched many other vloggers. सब्सक्राइब नगर सब्सक्राइब कर दूँ माया दिखाई तब को माया नहीं हो मटने है। सो थैंक यू फर वाचिंग टिल नाउ, सी यू इन अनदर ब्लॉग एंड अनदर एपिसोड। बाय बाय गाइस।